भर्खरै तपाईँहरू चाहिँ बेलायती रक्षा मन्त्री सहितको नेपाल सरकारको प्रतिनिधि र तपाईँ गोर्खाहरू बिच चाहिँ त्रिपक्षीय छलफल भयो, यो त्रिपक्षीय छलफलको निष्कर्ष चाहिँ के हो बताइदिनुहोस् न। यो त्रिपक्षीय छलफलको चाहिँ मेन कुरा चाहिँ हाम्रो अब आउने दिनहरूमा चाहिँ कसरी अगाडि बढ्ने र हामीले विगतमा के कुराहरू लियौँ र अब दिनुपर्ने के हो भन्ने कुराहरू भयो। यसमा चाहिँ अब मैले जुन कुराहरू राखेको थिएँ र महामहिम राजदूत लोकदर्शन रेग्मीज्यूले कुराहरू राख्नुभयो, त्यसपछि हाम्रो मेजर जुद स्पोक पर्सनले राख्नुभएको थियो। ती कुराहरूमा चाहिँ अबको दिनमा चाहिँ हामीले 2-3 हप्ताभित्रमा एउटा रिपोर्ट तयारी गर्छौँ। अझै पनि केही कुराहरू छोडिएको छ कि ती कुराहरू छोडिएको छन् भने अझै पनि त्यसलाई थपेर 2-3 हप्ताभित्रमा फाइनल गरेर चाहिँ अब फेरि हामी सबै बस्छौँ। बसेर अब त्यसलाई चाहिँ फाइनल गरेर अक्टोबर महिनाभित्रमा चाहिँ त्यसलाई अब फाइनल गरेर G2G-कोमा बुझाएपछि नोभेम्बर महिनाभित्रमा चाहिँ हामीले G2G-लाई पठाउँछौँ। त्यो पठाइसकेपछि डिसेम्बरदेखि चाहिँ जे जति विभेदहरू भएको छ त्यो विषयमा बुदागत हिसाबमा चाहिँ वार्ता हुने छ। त्यसमा नेपालको तर्फबाट चाहिँ मन्त्री र जोइन्ट सेक्रेटरी जम्मा 3 भनौँ र यताबाट पनि 3 र गोर्खासबाट पनि 3 भने पनि हाम्रो तर्फबाट अन्तिममा चाहिँ नेपाल सरकारको 2 र ब्रिटिस सरकारको 2 र भूपबाट 2 जुन वार्ता टोली बस्छन् र उहाँहरूले के विषयमा ती विधागत हिसाबमा छलफलहरू हुन्छ अनि के कुरा चाहिँ भोलि उहाँले शर्त मान्नुहुन्छ अनि के कुरा चाहिँ हामीले छोड्छौँ, यो गिभ एन्ड टेकको कुरा हो र त्यस अनुसार चाहिँ यो वार्ता अगाडि बढ्छ। यसलाई चाहिँ धेरैमा फेब्रुअरी महिनाभित्र सम्बन्धमा यसलाई चाहिँ क्लियर गर्नुपर्छ भनेर भने पनि वार्ता चाहिँ हाम्रो अनुरोध अनुसार चाहिँ यसको कन्टिन्यू होस्, यसरी पहिलाको जस्तो 1 एउटा 2 3 यस्तो खालको वार्ता चाहिँ नहोस् भनेर हामीले अनुरोध गर्दा त्यो कुरालाई अहिले ब्रिटिस सरकारको तर्फबाट अमेरिका सेक्रेटरी अथवा मिनिस्टर भन्छ उहाँले स्वीकार्नु भएको छ। अहिले जस्तो अहिले त्रिपक्षीय छलफल भयो, अहिले चाहिँ बेलायत सरकार नेपाल सरकार चाहिँ वार्तामा बस्न सहमत भयो, यो परिस्थिति चाहिँ कसरी आइपुग्यो? यो परिस्थिति चाहिँ के हो भने मैले पहिला पनि भन्ने गरेको छु, यो सबैको भनाइ आफ्ना आफ्ना भए पनि गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले चाहिँ अब यो धेरै लामो भयो, 40,000 घटेर 10-15,000 भूपोहरू विभेदमा पर्ने भूपोहरू घटिसक्यो, यसले गर्दाखेरि यो कूटनैतिक पहल भन्ने शब्द चाहिँ हामी कहिले पनि सुन्न माग्दैनौँ र कूटनैतिक पहलबाट भएको भए त यो आज 32 लाग्ने नै थिएन नि, र हामीले चाहेको पनि कूटनैतिक पहलबाटै हो, तर न नेपाल सरकारले सुन्यो न ब्रिटिस सरकारले सुन्यो हाम्रो आवाजहरू, अब यो सिद्धिना आँटिसक्यो, अब कूटनैतिक पहल चाहिँ कहिले गरेर समाधान गर्ने त। यस कारण हामीले के निर्णय गऱ्यौँ भने गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका 5 संस्थाका प्रतिनिधिहरूले र म त्यसको चिफ कोअर्डिनेटरमा मलाई 2013 हटाइएको थियो, यसकारण हामीले निर्णय के गऱ्यौँ भने अब चाहिँ यसरी हुँदैन, अब यो विभेद इतिहास सच्याउनु पर्छ, यो राष्ट्रले गर्ने काम हो भए तापनि राष्ट्रले पनि यसलाई चाहिँ कुनै पनि अगाडि नसारेको अथवा डराएको यी के कारणले हुन् त्यो आफ्नो आफ्नो ठाउँमा होला, तर आज यति लामो समयसम्म पनि कुनै पनि पहल नेपाल सरकार पनि नभएको र यो राष्ट्रले पनि हामीले चाहिँ जहिले पनि फियर दिइरहेछौँ, इन्डियाको सिपाहीले जे पाएको छ त्यो अनुसार दिइरहेको छौँ भन्ने शब्द भन्दा केही पनि निकालेको थिएन। त्यसमाथि पनि गएको पल्ट हामीलाई 2013-14 झुक्क्याइयो ज्याकी डुवेलको प्राइजको एउटा जाने ग्रुपले, 17 पनि मार्क ल्याङ्कास्टरको
अध्यक्षतामा भएको टेक्निकल कमिटीको ग्रुपलाई पनि झुक्याउने काम भयो त्यसले गर्दाखेरि अब चाहिँ यसरी झुक्किनु हुँदैन र त्यतिखेर पनि यो हामीले हाम्रो लेभलले सक्दैन यो चाहिँ जी टू जी को बाट मात्रै समाधान हुन्छ त्यसकारण उच्च स्तरीय वार्ता कमिटी गठन गरी यसलाई चाहिँ सदाको लागि समाधान गर्नुपर्छ भन्ने कुराहरू जाने बाट हामी छुट्यौँ त्यस बेला छोड्दाखेरि पनि जुन कुराहरू उनीहरूको शर्त अनुसार चाहिँ नगरेर उनीहरूले चाहिँ हामीलाई चाहिँ भुल्याउने काम गर्यो जसमा कि एउटा प्याकेज आइपिसी 7 भन्ने प्याकेज लिएर हामीलाई भुल्याउने काम भयो त्यस कारणबाट यो वार्ता किन रोकियो त जुन उनीहरूले बोलेका शर्त अनुसार किन अगाडि बढेन त भन्दा हामीले 3 वर्ष पर्ख्यौँ यस कारणबाट हामीले के निर्णय गर्यौँ भने अब यो चाहिँ हुँदैन हामी महासङ्घर स्ट्राइकमा जाने अब जाने यो देशको बेजेत गर्ने संसारले भोलि गएर हेर्ला नि त यो गोर्खाहरू किन चाहिँ त्यहाँ हङ्गर स्ट्राइक गरिरहेछन् किन मरिरहेछन् भन्ने कुरो भोलि त संसारले हेर्दा त जस्टिस त पाउला नि हामी मरेर गए पनि हाम्रा सन्ततिहरूले भोलि राइट पाए भने त भोलि त्यो अरबको घाममा बस्ने गाउँघरमा दुःख गर्नेहरूले पनि त्यो अवस्था भोग्न नपरोस् भन्ने हाम्रो सोच र एक र यो पैसाको लडाइँ होइन यो लडाइँ भनेको चाहिँ एउटा इज्जतको लडाइँ हो देशको एउटा भनौँ न डिग्निटीको लडाइँ हो र इतिहास सच्याउनु पर्ने लडाइँ हो यसरी गरिब राष्ट्र हामी हौँ हामीले चाहिँ ठुलो राष्ट्रसँग फाइट गर्न सक्दैनौँ भनेर चाहिँ एउटा राष्ट्रले नै सधैँ निरही भन्ने हो भने यो समाधान कहिले पनि हुनेवाला छैन थिएन जसमा मैले सधैँ भन्ने गरेको छु फिलिपिन्स पनि त गरिब राष्ट्र हो अमेरिकालाई तपाईँको जाने अन्याय पऱ्यो र राष्ट्रले नै पहल गर्दा त्यो समाधान भयो अल्जेरियाले तपाईँको जाने यो फ्रान्सलाई पनि राष्ट्रले नै पहल गरेर समाधान भएको थियो तर दुःख साथ मैले आज भन्नुपर्दा चाहिँ राष्ट्रले हाम्रो राष्ट्रले कहिले पनि पहल गरेन बरु राणा सरकारले चाहिँ बरु एउटा चाहिँ नै यो जति पनि ब्रिटिसका सिटिजनले जुन पाएका छन् यो चाहिँ मर्सिनरीको रूपमा हेरिनुहुन्न यसलाई चाहिँ सदाको लागि यो एउटा कलह हटाउनुपर्छ र समान ब्रिटिस सिटिजन सोसरा दिनुपर्छ भन्ने बरु लेखेर बरु साइन गरेको रहेछ तर त्यो दिनदेखि आजको दिनसम्म चाहिँ राजा राणा हटेपछि राजा प्रजातन्त्र अहिले लोकतन्त्र आइन्जेलसम्म पनि कहिले पनि हाम्रो विषयमा सरकारले चाख नदिएकोले गर्दाखेरि हामी बाध्य भएर यो अवस्थामा पुगेका हौँ र अहिले चाहिँ जी टू जीको वार्ता हुने कुरा भइराखेको छ सबैले यो देखेकै छ तर यसमा पनि कतै छलाछाम हुन्छ कि भन्ने कुराहरू अझै पनि हाम्रा शङ्का नै छ त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने अहिले जुन नेपालका प्रतिनिधि र भूपु र ब्रिटिस अस्ति जुन 8 तारिक चाहिँ मिटिङ बस्यो त्यस अनुसार चाहिँ अब चाहिँ छलकपट हुन्न कि भन्ने कुरा चाहिँ हामीलाई पूर्ण विश्वास छ अब हुने वार्ताहरूमा चाहिँ तपाईँ गोर्खाहरूको मागहरू चाहिँ पुरा हुने कुरामा तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ त्यसका आधारहरू केही छ हाम्रोमा जुन आधारहरू पहिला पनि पेस गरेका छौँ मैले भन्ने सधैँ गरेको छु अब दिनुपर्ने आधार के त भन्ने कुरा हिजो टेक्निकल कमिटीको रिपोर्टमा पनि रिपोर्ट बनाउँदाखेरि पनि त्रिपक्षीय बस्दाखेरि त्यतिखेर पनि तपाईँहरू दिनुपर्ने आधार के भन्दाखेरि चाहिँ हामीले के भनेका थियौँ भने अब तपाईँहरूले त्यो जुन चाहिँ नेपालबाट भर्ती भएर इन्डियामा लाने र इन्डियाका गोर्खालाई यहाँ हायर गरेर ल्याएको भन्ने जुन चाहिँ एउटा छ अब हाम्रो भनाइ के छ भने दिनुपर्ने आदर चाहिँ 9 नोभेम्बर 1947 जुन सन्धि थियो त्रिपक्षीय त्यसलाई चाहिँ लगेर एनएक्सको रूपमा राख्ने काम किन गरियो जहाँ कि इन्डिया र नेपाल इन्डिया र ब्रिटिसले जुन एग्रिमेन्ट गर्यो अथवा सन्धि गर्यो 7 नोभेम्बर 1947 त्यो दुई देशले गरेको सन्धि किन हामीलाई लागु गरियो र त्यो किन आजसम्म लागु छ त्यस कारणले गर्दाखेरि नेपाल सरकारले त 9 नोभेम्बर 1947 चाहिँ जुन साइन गरेको थियो त्यो अनुसार पो हुनुपर्ने हो हाम्रो अहिले पनि भनाइ छ जहाँ कि एउटा जाने भ्याना कन्भेन्सनहरूले के भन्छन् भने कुनै पनि राष्ट्रहरूले ट्रिटी गर्छ भने त्यो ट्रिटी भनेको चाहिँ जुन जुन राष्ट्र त्यहाँ इन्भल्भ भएको थियो त्यो राष्ट्रलाई मात्रै लागु हुन्छ तर अरू राष्ट्रलाई लागु हुँदैन भन्ने क्लियर छ हुँदाहुँदै पनि 7 नोभेम्बरको नेपाल र इन्डिया र ब्रिटेनले गरेको सन्धि किन हामीलाई लागु गरियो भन्ने हाम्रो प्रश्न हो 9 नोभेम्बरकोलाई किन लागु गरिएन
पुरो त्यहाँबाट उठ्यो, बिजिएसआई लागू भयो। बिजिएसआई लागू हुँदाखेरि चाहिँ किन बनाइयो त बिजिएसआई? 7 नोभेम्बरको आधारमा किन बनाइयो? 9 नोभेम्बरको आधारमा बनाइनु पर्थ्यो, त्यो एउटा पाटो हो भने अर्को रेजुलेसन एक्ट 1976 जुन बनाइयो त्यो यो देशले बनाएको, जाति पाति लिङ्गभेद धर्मको आधारमा छुट्याइँदैन भनेर भनेको छ भने किन गोर्खाहरूलाई चाहिँ विभेद गरियो? अब युएनको चाहिँ नि भनाइ रुल्स रेगुलेसन अथवा त्यहाँको च्याप्टर 1 के लेखेको छ? समान कामको समान दाम दिनुपर्छ भन्ने छ। यी कुराहरूलाई यो राष्ट्रले उल्लङ्घन गरेको स्पष्टसँगले देखिन्छ, यो मैले पहिला पनि भनेको छु। त्यस कारणले गर्दाखेरि बिजिएसआई यो यहाँको हाइकोर्टले 2007 यो इलिगल हो भनेर भनेपछि 7 चाहिँ इक्वाल दिने काम भयो। अहिलेको भाइ बहिनीहरूले भाइहरूले इक्वाल पाएको भए तापनि, तर हाम्रो प्रश्न के हो भने बिजिएसआई चाहिँ कहिलेदेखि लागू भयो त भन्दाखेरि 1948 लागू भयो। त त्यसो हुँदाखेरि त्यो बिजिएसआई लागू भएको कहिले कुन महिना कुन सालदेखि हो? त्यो सालदेखिको चाहिँ अब यहाँ चाहिँ यो अबको आउने वार्तामा चाहिँ बुदागत हिसाबमा चाहिँ हामीले त्यो जहाँ जहाँ विभेद भयो त्यो कुराहरू हामी राख्छौँ। त्यही राख्नको लागि चाहिँ हिजो पनि राखिएको थियो तर हिजो पनि भुल्याउने काम भयो, अझै रिओपन हुँदैन। यहाँको प्राइम मिनिस्टरले यो गोर्खा म्याटर चाहिँ अब बन्द भयो, बन्द गर्नुपर्छ भन्दाखेरि यहाँको राष्ट्रले चाहिँ हाम्रो देशले चाहिँ हुन्छ प्राइम मिनिस्टरज्यूले चाहिँ हुन्छ भन्नु, अरे त्यसो हो भने मैले भन्ने गरेको छु दुईवटा परराष्ट्र मन्त्रीले यो देश जुन चाहिँ प्रेस रिलिज निकालेको छ जोइन्ट प्रेस रिलिज, त्यो प्रेस रिलिजले किन निकाल्नु पर्थ्यो त त्यसो हो भने? त्यसो हो भने नेपालले 12 फेब्रुअरी 2020 जुन चिठी लेख्यो त्यसो हो भने किन चिठी लेख्थ्यो त नेपाल राष्ट्रले? अस्ति 7 अगस्तमा पनि फेरि लेख्ने काम भयो। त्यसो हो भने किन चाहिँ त्यो क्लोज नै भएको हो भने किन लेखिन्थ्यो? यहाँ चाहिँ सबभन्दा ठुलो चालखेल ब्रिगेड अफ गोर्खासका सेक्रेटरी र यहाँ त्यहाँ जो जोसले हिजो कमान्ड गर्यो गोर्खासहरूलाई उनीहरूलाई चाहिँ यो एकदम छटपट लागेको छ र उनीहरूले नै एमओडीलाई मन्त्रीहरूलाई चाहिँ त्यस्ता उल्टा उल्टा कुराहरू भ्रम छरेर मन्त्रीलाई चाहिँ भुल्याउने कामहरू गरेकोले गर्दाखेरि यो विभेद आजसम्म यस्तो भएको हो। तर मलाई के छ भने यो अब रिपोर्टमा चाहिँ जे जे विभेद भएको थियो यो मन्त्रीज्यूले चाहिँ अहिलेको जो डिफेन्स मिनिस्टरज्यूले यी बुदागत हिसाबमा यी सबै कुराहरू चाहिँ निकाल्नुपर्छ। वार्ता हुन्छ के कुरो मिल्ने के कुरो नमिल्ने भन्ने कुराहरू, के कुरो दिने के कुरो नदिने भन्ने कुराहरू चाहिँ भोलि गएर वार्ताद्वारा नै समाधान हुन्छ भन्ने कुराहरू भएको छ। अबको वार्ता चाहिँ यसअघि प्राविधिक समितिले दिएको 13 बुँदे सुझावको आधारमा हुन्छ या त्योभन्दा फरक पृष्ठभूमिबाट हुन्छ के छ यसको? त्यो 13 बुँदे भन्ने अब त्यो त्यसको काम छैन, किनभने हामी मेजर जुतबहादुर गुरुङ र म नेपालमा हुँदाखेरि चाहिँ त्यो 13 बुँदे भन्ने पनि होइन, त्यहाँ 13 बुँदा पनि छैन, यहाँ विभिन्न भ्रमहरू छरिए। म र मेजर जुत आउँदाखेरि हामीलाई पढ्न पनि दिएन, छोड्न पनि दिएन। त्यो चाहिँ अब त्यसलाई जुन फर्मेट मिलाउनु भनेको थियो विगतमा त्यो फर्मेट नमिलाएर त्यहाँभित्रको नेपाली भाषामा स्पष्ट बुझ्दा के भयो भने भित्रका गुदीहरू मटेरियल्सहरू भन्छ, गुदीहरू चाहिँ आन्द्राबुढी सबै निकालेर त्यो खोक्रो कागजमा मात्रै रहेछ। तर महामहिमजीले के भन्नुभएको थियो भने यो यस्तो भए पनि यसैलाई टेकेर हामी जाने हो, यसमा साइन गरेपछि मात्रै, यसमा साइन गर्नु भएन भने चाहिँ फेरि हामीले अर्को वार्ता गर्ने आधार हुँदैन भनेर चाहिँ भन्नुभएकोले गर्दा हामीले साइन गरेर पठाइएको हो। र त्यसमा हाम्रो भनाइ के छ भने जुनले जुन ग्रुपले हामीसँग वार्ता गरेको थियो एमओडीको प्रतिनिधिले, उनीहरूले चाहिँ यो मेरो लेभलले सक्दैन, मैले अहिले बुझेँ स्पष्टसँगले धेरै विभेदहरू रहेछ, यति ठुलो मलाई अधिकार यो सरकारले दिएको छैन भन्नेले भनेपछि यो हाई लेभल कमिटी गठन गर्नुपर्छ। यो चाहिँ भनिसकेपछि उनीहरूलाई जुन चाहिँ उनीहरूले काउन्टर त्यहाँ दिएको छ त्यो जोइन्ट एउटा रिपोर्ट बनाइयो, त्यो मेरो लेभलले सक्दैन भनिसकेपछि उनीहरूलाई उनीहरूको त्यो जुन चाहिँ काउन्टर लगाउने अधिकार पनि त नहुनुपर्ने हो नि। त्यो 34 पेजको जुन थियो त्यो 34 पेजकै सर्लकै जिटुजीकोमा पठाउनु पर्थ्यो, तर त्यो काम नहुँदाखेरि हामी एकदम दुखित भयौँ। र अहिले फेरि जे रिपोर्टहरू छ अरिजिनल र अब आउने जे जे छोडिएको छ यही विषय चाहिँ फेरि पनि 3 हप्ताभित्रमा स्पोक पर्सन मेजर जुत गुरुङलाई चाहिँ
अहिले पेश गर्ने भनेर हिजो त्यो कुराकानी वार्ताद्वारा चाहिँ समाधान भएको छ र त्यो उहाँले बुझाएपछि त्यो अनुसार नै इन फ्युचर्समा भविष्यमा चाहिँ हामीले जे जति छ अझै छोडिएका त्यसलाई पनि थपेर नोभेम्बर महिनामा चाहिँ हामी जी टू जीमा पुर्याउने अब अथवा पठाउने हाम्रो अहिले कुराकानी भइरहेको छ। जस्तै अब यो वार्ता हुने भनिरहेको छ, जस्तै वार्ताद्वारा चाहिँ तपाईँहरूको माग पुरा भएन भने चाहिँ तपाईँहरूको आगामी यात्रा चाहिँ कसरी अगाडि बढ्छ? हामी विश्वास छौँ, हामीले त्यो कुरा राखेको छौँ, हाम्रो मागहरूलाई सम्बोधन हुन्छ भन्ने हामी पूर्ण विश्वास छौँ र अब मैले त्यही कुरा पनि राखेको छु र अबको आउने वार्ता पछि चाहिँ गोर्खाहरूलाई जे जति त्यसमा लिन र दिन त हुन्छ, हामी माथिबाट झर्नुपर्छ, उनीहरू तलबाट आउनुपर्छ, बिचमा कुरो मिलेपछि मात्रै अबको वार्ता भनेको चाहिँ मन्त्री लेभलले जो वार्ता टोलीले सिफारिस गरेपछि हामी खुसी भएपछि यो चाहिँ मिनिस्टर लेभलले यस ओके भनेर साइन गर्ने भएकोले गर्दाखेरि यो माग पुरा हुन्छ भन्नेमा हामी पूर्ण विश्वास छौँ। जस्तै अहिले यो वार्ता गर्ने सन्दर्भमा आइपुग्दासम्ममा चाहिँ तपाईँ गोर्खा सङ्गठनहरूको बिचमा चाहिँ एकमत छ या छैन, यो के छ तपाईँहरू बिचमा चाहिँ? विगतमा जे जति ले विरोधहरू गरे ती विरोधहरूको बावजुद पनि हामीले कसैका कुरा सुनेनौँ, हामी पाँचवटा सङ्गठन एक भएर अगाडि बढेका थियौँ र पाँचवटा सङ्गठनले गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले यो अहिले यो वार्ता जी टू जीको वार्ता जुन हुन लागेको छ यहाँसम्म ल्याउने कुरा नितान्त घाम जस्तै छर्लङ्ग छ। गोर्खा सत्याग्रह सङ्घर्ष समितिले 2013 आन्दोलन गरेर आजसम्म यहाँ ल्याएको हो र यसमा चाहिँ अझै पनि हामीले के भन्यौँ भने विगतमा धेरै साथीहरूले यसको धेरै विरोध गरे, अर्गनाइजेसनले विरोध गरे, यो त घाम जस्तै सलङ्ग छ मैले भनिराख्नु पर्दैन, तर अब कुन चाहिँ सङ्गठनले भन्न सक्छ कि यो जी टू जी को वार्ता हुन लागेकोमा हाम्रो चाहिँ घोर विरोध छ भनेर कुन चाहिँ सङ्गठन कुन चाहिँ गोर्खाले भन्छ भन्ने छन् भने कोही निस्के भयो? मैले त च्यालेन्ज पनि गरेको छु, त्यस्तो विचार छ भने अझै पनि जिटुजी गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले चाहिँ जुन चाहिँ आन्दोलनले यो अहिले जिटुजीको वार्ता हुन लागेको छ यसको लागि चाहिँ हाम्रो सङ्गठनबाट चाहिँ घोर विरोध छ भनेर कोही माइकलाल निस्किन्छ भने अझै पनि निकाले हुन्छ र यहाँ म सुन्दैछु अझै पनि हामीले गरेर तैँले गरेको भनेर हामी बेगर नहुने रहेछ भनेर यो होइन। अब अहिले चाहिँ के छ भने गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिको चिफ कोअर्डिनेटरको अन्डरमा र सत्याग्रहको मोर्चामा तपाईँहरू सबै अब बस्नुपर्छ र अबको आन्दोलन चाहिँ चिफ कोअर्डिनेटरको थ्रुबाट सबै कुरो हुनेछ र तपाईँहरू सबैको यो नेपालीको माग राष्ट्रको माग र यो सबै गोर्खाको माग भएकोले गर्दाखेरि मेरो सङ्गठन तेरो सङ्गठन भन्ने कुरो छैन, तपाईँहरू सबै यो गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिको छाता सङ्गठनमा तपाईँहरू अबदेखि हुनुपर्छ भन्नेमा सबै सङ्गठनले यसमा यस भने भनिसकेको अवस्था छ र अहिले हाम्रो ग्रुपहरू चाहिँ एउटा यो जुन यसलाई फाइनलाइज यो रिपोर्टलाई फाइनल गर्ने एउटा ग्रुप पनि बनिसकेको छ। यसले गर्दा मलाई लाग्छ कि अब कुनै पनि सङ्गठनहरूले चाहिँ मैले गरेको तैँले गरेको यहाँ देख्दैछु म न्युजमा धेरैले हामीले गरेको मैले चिठी लेख्दा यो सबै यो अहिले वार्ता हुन लागेको भन्नेहरू छन् त्यस्ता कुरोहरू हामी सुन्नेवाला छैनौँ। यथार्थमा के हुँदैछ भन्ने कुरा चाहिँ अब स्पेसियली मलाई थाहा हुन्छ, विगतमा पनि के भयो आन्दोलनमा के भयो एमओडीले के गर्यो कस्तो चिठी लेख्यो कतिपल्ट डाक्यो यी इतिवृत्ति कुराहरू मलाई भन्दा अरूलाई कुनै पनि सङ्गठनका लाई थाहा छैन यो बारेमा। यसकारणबाट अब अहिलेका कुराहरू जे जति छ अब हामी सबै गोर्खाहरूको एउटै भावना एउटै विचार र गन्तव्य एउटै भएकोले गर्दाखेरि विगतमा जे जस्ता खालका जेने उहाँहरूको सोच भए पनि उहाँहरूको बाटोहरू फरक भए पनि अब चाहिँ गोर्खा सत्याग्रहको जुन बाटो नै सही रहेछ भनेर सबैले स्वीकार गरिसकेको अवस्था हो र अब मलाई लाग्छ कोही त्यस्ता खालका व्यक्तिहरू अब मैले गरेको र यो सत्याग्रहले गरेको होइन हामीले गरेको हाम्रो सङ्गठनले गरेको यो हाम्रो पुरानो सङ्गठन हो यो सत्याग्रह नयाँ सङ्गठन हो भन्ने खालका आवाजहरू चाहिँ अब उड्दैन भन्ने मलाई पूर्ण विश्वास छ। जस्तै यी त भयो अहिले बेलायत सरकारसँगको धेरै तपाईँ गोर्खाहरूको मागको सम्बन्धमा भयो, अहिले पछिल्लो समय चाहिँ अहिले पेचिलो बनेको मुद्दाको रूपमा चाहिँ रहेको छ गोर्खाहरूको नागरिकताको सम्बन्धमा चाहिँ नेपाल सरकारसँग चाहिँ सम्बन्धित रहेको कुरा छ। अबको दिनमा
नागरिकता को सवाल में चाहिँ नेपाल सरकारसँग तपाईहरुको भनाई चाहिँ के रहन्छ हाम्रो भनाई अब यो अर्को पाटो भयो यसको कमिटी नै बेग्लै छ म चाहिँ यही यो विभेदको बारेमा मात्रै यो गोरखा सत्य गरेको जुन चाहिँ जुन डिमान्ड थियो त्यो बारेमा मात्रै मेरो चाहिँ ध्यान भएको र त्यो भन्नु न नि नागरिक निरन्तरताको कमिटी नै अर्को भएकोले गर्दाखेरि त्यो बारेमा उहाँहरूले कसरी बोल्नु हुँदैछ कसरी अगाडि बढ्नु हुँदैछ त्यो बारेमा चाहिँ मैले अलिक बोल्न मिल्दैन होला यो चाहिँ नितान्त नेपाल सरकारसँग मात्रै हामीले अनुरोध गरेर हामी चाहिँ ट्रिटीबाट आएको हो र हामी चाहिँ कुनै यहाँ एनआरएन जस्तो विभिन्न पेसामा जुन अध्ययन गर्न आएका विभिन्न कारणले आएका जस्तो हामी होइनौँ गोर्खाको र एनआरएनको चाहिँ नै स्टाटस नै फरक हो यसले गर्दाखेरि यो चाहिँ नेपाल नागरिक निरन्तरता पाउनुपर्छ भन्ने जुन हामीले हाम्रा अर्का कमिटीहरूले जुन बढाएको छ भविष्यमा यो गोर्खा सत्य गर सङ्घर्ष समितिले नै यसलाई अन्त गर्छ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु र यसको यो एकदम जायज माग छ भविष्यमा नेपाल सरकारले यसलाई पुरा गर्छ भन्ने पनि हामीलाई लागेको छ जस्तै अहिले यो नागरिकता निरन्तरताको कुरामा अर्को समिति छ भन्नुभयो तपाईँहरू एउटा चाहिँ गोर्खा सङ्गठनको रूपमा चाहिँ तपाईँहरूले चाहिँ नेतृत्वदायी भूमिका गरिरहेको सन्दर्भमा अब तपाईँ आफै पनि नेतृत्व भएको कारणले गर्दा पनि यो नागरिकताको सन्दर्भमा चाहिँ अबको बटम लाइन चाहिँ के हुनसक्छ मैले बोल्नु पर्दा चाहिँ मैले भन्दाखेरि चाहिँ हाम्रो बटम लाइन भनेको चाहिँ यो जुन चाहिँ ट्रिटीमा जे जे भएको छ त्यो सच्चिनुपर्छ भन्ने हाम्रो हो त्यसले गर्दाखेरि त्यो जहाँ जहाँ गल्ती भएको छ त्यो सच्याउनुपर्छ र आउने दिनहरूमा त्यस्ता खालका जे जे गल्ती छ दुई पक्ष बायलेटरल सन्धिद्वारा चाहिँ यसलाई समाधान गर्नुपर्छ त्यस कारणले गर्दाखेरि कि चाहिँ त्यो भर्ती सिस्टम नै हुनु भएन मैले पहिला पनि भनेको छु के छ भने यहाँ उहाँबाट जति पनि भर्ती लागेर आउँछन् अब आइसकेपछि यहाँ नागरिकता यो देशको स्वीकार्नुपर्ने हुन्छ यदि स्वीकारेन भनेदेखि चाहिँ उनीहरू कुनै पनि राष्ट्रमा फाइट गर्न पाउँदैन किनभने मित्र राष्ट्र नेपालको मित्र राष्ट्रसँग नेपाली युज गर्न पाइँदैन भनेर त ट्रिटीमा पनि स्पष्ट लेखिएको छ त्यसो हुँदाखेरि अब यहाँ के हुन्छ भने हिजो अर्जेन्टिनासँग फाइट गर्दा पनि त्यो चाहिँ युएनमा मुद्दा परेको छ त्यो विषयमा त्यसो भएकोले गर्दाखेरि यदि त्यसो भयो भने त के हुन्छ भने नेपाल राष्ट्र बेच्ने अनि यो राष्ट्र किन्ने यो त ह्युमन ट्राफिकिङ भयो भन्ने मेरो चाहिँ मेरो आफ्नो विचार चाहिँ है किनभने त्यसरी ल्याउँछ भनेदेखि चाहिँ अब यो राष्ट्रको नागरिकता पाए जसले लिन्छ लिइसकेपछि त ट्रिटीको आधारमा भर्ती भएर आयो आएर यो यहाँको नागरिकता नलिकन अब उसले अर्को कुनै पनि राष्ट्रमा खटिनु पाउँदैन कुनै पनि वार गर्नु पाउँदैन अब नागरिकता लिएपछि के छ भने नेपालको जुन चाहिँ संविधानमा स्पष्ट छ कि कुनै पनि अर्को राष्ट्रको सिटिजन लिन्छ भने नेपालको नागरिकता वंशजको आधारमा लिएको नागरिकता पनि स्वतः क्विट हुन्छ भन्ने लेखिएको छ त्यस कारणले गर्दा यो नेपाल सरकारले सच्याउनु पर्ने हुन्छ नत्र भने नागरिकता निरन्तरता अब चाहिँ दिन्छन् भनेदेखि नेपाल सरकारले स्वीकार यो राष्ट्रलाई समस्या छैन तर नेपाल सरकारले पनि गोर्खाको सन्दर्भमा चाहिँ यो ट्रिटीबाट गएको र यस्तो हुन गएको हुनाले गर्दाखेरि उनीहरूलाई चाहिँ दिनुपर्छ भन्ने नेपाल सरकारले स्वीकार्नुपर्छ भन्ने मेरो व्यक्तिगत कुरा र मलाई त्यही लाग्छ हस् समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद